हेलो नमस्कार सम्पूर्ण साथीहरु, आज पनि तपाईहरुमा आज मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको साथीहरु साथीहरु आज पनि तपाईहरुमा एउटा भिडियो ल्याएर आएको छु। भिडियो के को लागि भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेलले नै थाहा पाइसक्नु भएको छ साथीहरु। हो साथीहरु, आज चाहिँ मैले तपाईहरुलाई चाहिँ 4000 घण्टा वाच टाइम चाहिँ कसरी दुई दिन पुर्याउन सकिन्छ त्यो चाहिँ म तपाईहरुलाई चाहिँ बताउन गइरहेको छु साथीहरु। किनभने वाच टाइम हाम्रो लागि एकदमै च्यालेन्जिङ हुन्छ साथीहरु, नयाँ युट्युबर्स जति पनि हुनुहुन्छ तपाईहरुलाई पनि पक्कै पनि थाहा छ हैन। सब्सक्राइबर जसोतसो पुऱ्याए पनि वाच टाइम चाहिँ हामीले चाहिँ 4000 घन्टा पुऱ्याउन चाहिँ धेरै नै गाह्रो हुन्छ। तर आज चाहिँ मैले तपाईँहरूलाई यस्तो ट्रिक लिएर आएको छु जुन ट्रिकले चाहिँ तपाईँले चाहिँ दुई दिनभित्रमै चाहिँ 4000 घन्टा कम्प्लिटली पुऱ्याउन सक्नुहुन्छ, त्यो पनि एउटै मोबाइलबाट। यदि तपाईँले धेरै मोबाइल चलाउनुहुन्छ भने त त्यो पनि तपाईँलाई धेरै सजिलो छिटो हुन्छ, तर एउटै मोबाइलबाट पनि तपाईँले चाहिँ दुई दिनमा चाहिँ 4000 घन्टा कम्प्लिट गर्न सक्नुहुन्छ। त्यो आइडिया चाहिँ म तपाईँहरूलाई दिन गइरहेको छु। तर साथीहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँले चाहिँ भिडियो स्किप गर्नुभयो भने तपाईँहरूले बुझ्नुहुन्न। त्यही भएर मेरो के अनुरोध छ भने यदि तपाईँले चाहिँ बुझ्नको लागि र पुरा कम्प्लिट गर्नको लागि चाहिँ यदि यो काम चाहिँ गर्न चाहनुहुन्छ भने 4000 घन्टा तपाईँलाई पनि वाच टाइम चाहिएको छ भने तपाईँले चाहिँ सिर्फ दुई दिन पढाउन सक्नुहुन्छ। तर यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला ताकि तपाईँले चाहिँ सजिलैसँग बुझ्न सक्नुहुनेछ कसरी चाहिँ दुई दिनमा चाहिँ 4000 घन्टा वाच टाइम कम्प्लिट गर्ने भन्ने कुरा। त्योभन्दा पहिले म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुन्छ भने कृपया मेरो च्यानललाई एक सब्सक्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईँहरू समक्ष पुग्दैछ भन्दै साथीहरू लागौँ आजको मुख्य विषयवस्तुतिर है त साथीहरू। ओके साथीहरू, अब तपाईँहरूलाई म के जानकारी गराउँ, सबैभन्दा पहिला तपाईँले यो कम्प्लिट गर्नका लागि चाहिँ वाच टाइम कम्प्लिट गर्नका लागि चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँलाई दुईवटा एप्सको जरुरी छ है साथीहरू। दुईवटा एप्स कुन कुन हो त म तपाईँहरूलाई बताउन गइरहेको छु साथीहरू। तपाईँ मोबाइल स्क्रिनमा आइसकेपछि तपाईँले आफ्नो प्ले स्टोरलाई खोल्नु होला। प्ले स्टोरलाई खोलिसकेपछि साथीहरू यहाँनिर तपाईँले चाहिँ कुनै पनि एउटा भिपिएन सर्च गर्नुहोला। भिपिएन भनेपछि तपाईँले थाहै छ कुनै पनि भिपिएन चाहिँ एउटा डाउनलोड गर्नुपर्ने हुन्छ। मैले चाहिँ एउटा भिपिएन डाउनलोड गरेको छु जुन चाहिँ यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो 111 वार सेफर इन्टरनेट, यो चाहिँ यो भिपिएन मैले चाहिँ डाउनलोड गरेको छु। तपाईँले जुनै पनि भिपिएन डाउनलोड गर्न सक्नुहुन्छ है। पहिलो स्टेप यो एउटा एप्स डाउनलोड गर्नुहोस्। त्यसपछि साथीहरू तपाईँले चाहिँ दोस्रो स्टेपमा चाहिँ तपाईँले चाहिँ यहाँनिर के लेख्नुहोस् भन्दाखेरि ब्राउजर मल्टी स्क्रिन भन्ने चाहिँ तपाईँले चाहिँ सर्च गर्नु होला। मैले यहाँ लेखिसकेको छु ब्राउजर मल्टी स्क्रिन भनेपछि तपाईँले सुरु फर्स्टमा आएको छ, यसलाई तपाईँले चाहिँ सिम्पली चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ है साथीहरू। मैले अलरेडी इन्स्टल गरिसकेको छु, तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा। यसलाई तपाईँले चाहिँ सिम्पली इन्स्टल गर्नु होला साथीहरू। इन्स्टल गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर ओपन गर्ने अप्सन आउँछ, तर तपाईँले ओपन नगर्नु होला, मैले तपाईँलाई भन्दैछु पर्खिनु होला। ओके, तपाईँले चाहिँ इन्स्टल गरिसक्नुभयो, यो काम गरिसक्नुभयो, तपाईँले चाहिँ भिपिएन पनि डाउनलोड गरिसक्नुभयो भनेपछि अब साथीहरू तपाईँले चाहिँ एउटा काम चाहिँ के गर्नुहोस् भन्दाखेरि तपाईँले छिटोभन्दा छिटो वाच टाइम पुऱ्याउनको लागि तपाईँले चाहिँ भिडियो तपाईँले चाहिँ यस्तो खालको बनाउनुहोस् जुन चाहिँ लङ भिडियो होस्। तपाईँले चाहिँ लाइभमा बसेर दुई तिन घन्टाको चाहिँ यतिकै रेकर्डिङ छोडिदिनुहोस्, या त तपाईँले चाहिँ आफ्नो भिडियो कलेक्सन गरेर तपाईँले चाहिँ लामो भिडियो चाहिँ दुई तिन घन्टा कमसेकम दुई घन्टादेखि माथिको चाहिँ बनाउनुहोस्। तपाईँले चाहिँ त्यति बनाएपछि त्यो भिडियो तपाईँले चाहिँ बनाएपछि तपाईँले लाइभमा चाहिँ छोडिदिनुहोस्, या त त्यसरी बनाएर छोडिदिएको भिडियो चाहिँ तपाईँको चाहिँ च्यानलमा सेभ हुन्छ। जस्तो कि मैले तपाईँहरूलाई यहाँनिर देखाउँछु, मेरो च्यानलमा गएर मैले तपाईँहरूलाई देखाउनु पर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि हेर्नुहोस्, मेरो च्यानलमा म गएँ है। मेरो च्यानलमा गएपछि मेरो च्यानलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर भिडियो, मैले यस्तो खालको भिडियो बनाएको छु एउटा चाहिँ वाच टाइम तपाईँहरूलाई देखाउनुको लागि कस्तो खालको हुन्छ भन्दाखेरि चाहिँ मैले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ दुई घन्टा 26 मिनटको चाहिँ मैले भिडियो कलेक्सन गरेको छु। सबै चाहिँ कलेक्ट गरेर चाहिँ एकै ठाउँमा राखेको छु ताकि चाहिँ वाच टाइम कम्प्लिट गर्न सजिलो होस् भनेर। यदि तपाईँहरूले यस्तो बनाउन सक्नुहुन्न भने तपाईँ चाहिँ लाइभमा गएर चाहिँ तपाईँले चाहिँ लाइभ रेकर्डिङ मात्र छोडिदिँदा पनि तपाईँको त्यतिकै दुई घन्टादेखि माथिको लाइभ रेकर्डिङ छोडिदिनुहोस्, त्यो सेभ भइहाल्छ। अब यति गरिसकेपछि साथीहरू तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि त्यो जुन लामो भिडियो बनाउनु भएको छ त्यो भिडियोको तपाईँले चाहिँ सिम्पली कपी गर्नुहोस् लिङ्कलाई चाहिँ है। यसरी चाहिँ लिङ्कलाई सिम्पली कपी गर्नुहोस्, सेयरमा गएर यसलाई लिङ्कलाई कपी गर्नुहोस्। यदि तपाईँले कपी गरिसकेपछि साथीहरू तपाईँहरूले ध्यान दिनुहोला एउटा कुरा, तपाईँले अब यो लिङ्कलाई चाहिँ के गर्नुहोस् भन्दाखेरि तपाईँले चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ। तर एउटा कुरा के ध्यान गर्नुहोस् भनेपछि तपाईँले कपी लिङ्क गर्ने बित्तिकै तपाईँले चाहिँ आफ्नो च्यानल जुन चाहिँ युट्युबमा तपाईँले चाहिँ च्यानल चाहिँ लगइन गर्नुभएको छ त्यो च्यानललाई चाहिँ तत्कालै तपाईँले चाहिँ अब लगआउट गरिदिनुहोस् है। जुन बेलासम्म तपाईँले चाहिँ वाच टाइम कम्प्लिट गर्दै हुन्छ तपाईँले आफ्नो च्यानल चाहिँ लगआउट गरिदिनुहोस् जुन मोबाइलबाट है। अनि तपाईँले चाहिँ फेक आइडीबाट चाहिँ तपाईँले चाहिँ कम्प्लिट गर्ने हो। त्यही भएर तपाईँको च्यानललाई चाहिँ तपाईँले लगआउट गर्नुहोला तपाईँले जुन बेला चाहिँ तपाईँले अब वाच टाइम कम्प्लिट गर्दै हुन्छ त्यस बेलासम्मको लागि है। पछि तपाईँले चाहिँ लगइन फेरि गर्न सक्नुहुन्छ। अब ओके,
तपाईँले यति कुरा त बुझिसक्नु भयो, तपाईँले आफ्नो कपी लिङ्कलाई चाहिँ कपी गर्नुभयो, त्यसपछि आफ्नो च्यानल लगआउट गर्नुभयो। अब तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि, जुन तपाईँले चाहिँ भिपिएन डाउनलोड गर्नुहोस् न, सिम्पली त्यसलाई चाहिँ ओपन गर्नुहोस् साथीहरू। तपाईँले ओपन गरिसकेपछि तपाईँको भिपिएनलाई चाहिँ कनेक्ट गर्नु होला। भिपिएन तपाईँले कनेक्ट गरिसकेपछि तपाईँले चाहिँ यति कुरो याद गर्नुहोस् साथीहरू, तपाईँको यदि भिपिएन कनेक्सन चाहिँ आउट भयो भने तपाईँको वाच टाइम फेरि त्यहाँ क्यालकुलेसन हुँदैन है साथीहरू। त्यही भएर तपाईँको भिपिएन चाहिँ कन्टिन्यू तपाईँले चेक गरिरहनु पर्ने हुन्छ, र तपाईँको भिपिएन चाहिँ तपाईँको नेट अनुसार चल्छ, कति तपाईँको स्पिड नेट छ त्यो अनुसार मात्र तपाईँले चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। जति तपाईँको स्पिड नेट छ त्यति नै ट्याप लिन सक्नुहुन्छ, तर तपाईँको स्पिड नेट छैन भने चाहिँ तपाईँको वाच टाइममा चाहिँ धोका हुन्छ हुन्छ। त्यही भएर तपाईँको नेटले जति धान्न सक्छ त्यति ट्याप हान्नु होला, म तपाईँलाई चाहिँ यहाँ बताउँदैछु। अब तपाईँले चाहिँ भिपिएन कनेक्ट गर्नुभयो भनेपछि अब तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि, जुन तपाईँले चाहिँ मल्टी ब्राउजर मल्टी स्क्रिन भन्ने चाहिँ डाउनलोड गर्नुभएको छ, मैले अघि नै तपाईँलाई भनिसकेँ, अब सिम्पली यसलाई चाहिँ तपाईँले चाहिँ ओपन गर्नुहोस्। यसरी तपाईँले ओपन गरिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँनेरि यहाँ चाहिँ मेन यहाँ देब्रे साइडमा माथि चाहिँ तपाईँले चाहिँ स्क्रिन देख्दै हुन्छ है। मेन कुरो चाहिँ ब्राउजर मल्टी स्क्रिन भनेरको अगाडि चाहिँ उतापट्टि तिनवटा धर्का देख्दै हुन्छ, यसलाई चाहिँ सिम्पली ट्याप गर्नु होला। यसलाई तपाईँले ट्याप गरिसकेपछि साथीहरू तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, अब दुई स्क्रिन, टू स्क्रिन, फोर स्क्रिन, टेन स्क्रिन, थर्टी स्क्रिन, फिफ्टी भनेको छ साथीहरू। तपाईँले चाहिँ जति पनि ट्याप लिन सक्नुहुन्छ 50 ट्यापसम्म है। भनेपछि मैले अघि नै तपाईँले भनिसकेँ तपाईँको नेट कति चल्छ, तपाईँको नेटको आधारमा तपाईँले ट्याप लिन सक्नुहुन्छ। जस्तै कि अब मैले तपाईँलाई चाहिँ यहाँनेरि चाहिँ के भनेको छु, दुई दिनभित्रमा चाहिँ तपाईँले चाहिँ वाच टाइम कम्प्लिट गर्नका लागि तपाईँले चाहिँ म के सजेसन गर्छु भन्दाखेरि 50 ट्याप लिनुहोस्। 50 ट्याप लिँदाखेरि तपाईँले चाहिँ साथीहरू के हुन्छ भन्दाखेरि, दुई दिनमा मानिलिउँ 2 घन्टाको तपाईँले भिडियो बनाउनु भयो भने, 2 घन्टाको भिडियो बनाउनु भयो, 5 ट्याप लिनु हो भने 10 घन्टा हुन्छ है 2 घन्टा हेर्दाखेरि। भनेपछि त्यसरी नै तपाईँले चाहिँ 2 घन्टाको भिडियो बनाउनु भयो, 2 घन्टामा तपाईँले 50 ट्याप लिनु हो भने कति हुन्छ, तपाईँले चाहिँ 100 हुन्छ, 100 घन्टा। भनेपछि साथीहरू अब म तपाईँहरूलाई भन्दैछु, जस्तै कि तपाईँले चाहिँ 50 ट्याप लिएर 2 घन्टा हेर्नु हो भने तपाईँको चाहिँ 100 घन्टा हुन्छ। भनेपछि तपाईँले चाहिँ एक दिनमा साथीहरू, एक दिनमा चाहिँ तपाईँले चाहिँ 20 घन्टा हेर्नुभयो, 50 ट्याप लिएर चाहिँ 20 घन्टा चाहिँ छोडिदिनु भयो यसलाई भने तपाईँको अटोमेटिक कति हुन्छ त भन्दाखेरि चाहिँ साथीहरू तपाईँको अटोमेटिक चाहिँ कति, 1000 घन्टा तपाईँको अटोमेटिक हुने रहेछ। भन्दाखेरि तपाईँले चाहिँ 50 ट्याप लिनुभयो तपाईँले, भनेपछि 2 घन्टा छोड्नु भयो, 50 ट्याप लिएर 2 घन्टा छोडिदिनु भयो भने एक तपाईँको 100 घन्टा आयो। भनेपछि 20 घन्टा छोड्नु भने तपाईँको 1000 घन्टा आयो होइन। अब 1000 घन्टा त तपाईँको 20 घन्टामै हुने भयो, भनेपछि छोडिदिएर तपाईँको चाहिँ हुने भयो भनेपछि तपाईँले चाहिँ मानिलिउँ 40 घन्टा तपाईँले चाहिँ हेर्नु हो भने तपाईँको 2000 घन्टा कम्प्लिट भयो। भनेपछि एउटै मोबाइलबाट तपाईँले चाहिँ यसरी चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ साथीहरू 50 ट्यापले चाहिँ। भनेपछि तपाईँले चाहिँ मानिलिउँ दुईवटा मोबाइल लिनु हो भने चाहिँ, मानिलिउँ तपाईँको चाहिँ 20 घन्टा, 10 घन्टा दिनमा हेर्नु हो भने, 20 घन्टा हेर्नु हो भने तपाईँको चाहिँ एकैछिनमा चाहिँ दुईवटा मोबाइलबाट 20 घन्टा हेर्नु हो भने तपाईँको 2000 घन्टा त 20 घन्टामै कम्प्लिट भयो। भनेपछि तपाईँले चाहिँ दुईवटा मोबाइलबाट यसरी चाहिँ ट्याप गरेर चाहिँ दुईवटा मोबाइलबाट लाउनु भने चाहिँ दुई दिनमा त तपाईँको 40 घन्टा, दुई दिनमा दुईवटा मोबाइलबाट छोडिदिनु भने ट्रिप 2 दिनमै तपाईँको कम्प्लिट भयो, 4000 घन्टा वाच टाइम चाहिँ ड्रप पनि हुँदैन। तर तपाईँले चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि, तपाईँको भिपिएन कनेक्ट हुनु पऱ्यो, तपाईँको नेट चाहिँ स्पिड हुनुपर्छ, त्यो आधारमा तपाईँले चाहिँ ट्याप लिन सक्नुहुन्छ। जस्तै कि अब मैले तपाईँहरूलाई सिकाउँदैछु यहाँनिर ट्याप कसरी लिने भने, 50 ट्याप मैले क्लिक गरेँ एक्जाम्पलको लागि मात्र है, मेरो नेट स्पिड छैन साथीहरू, एक्जाम्पलको लागि मात्र मैले 50 ट्याप लिएँ। तपाईँको नेट कति स्पिड छ त्यसमा डिपेन्ड हुन्छ, तपाईँको नेट स्पिड चल्नुपर्ने हुन्छ, तपाईँको भिपिएन कनेक्ट आउट हुनुभयो होइन। त्यसरी चाहिँ तपाईँले चाहिँ यहाँ मानिलिउँ यहाँ 50 ट्याप मैले लिनुको लागि चाहिँ यहाँ हेर्नुहोस् 50 ट्याप आइसक्यो। अब सिम्पली तपाईँले चाहिँ अघि नै मैले भनेको छु तपाईँको लिङ्क चाहिँ कपी गर्नुभयो, लिङ्क कपी गरेपछि यहाँ सिम्पली यहाँनेरि पेस्ट गरिदिनुहोस् है, यसरी पेस्ट गरिदिनुहोस्। यसरी पेस्ट गरेपछि साथीहरू अब तपाईँको चाहिँ यहाँनेरि सिम्पली बक्समा आइसक्यो, अब तपाईँले चाहिँ सिम्पली सर्च गरिदिनुहोस्, यसरी सर्च गरिदिनुहोस्। यसरी सर्च गरेपछि मेरो नेट स्पिड छैन साथीहरू, अब किनकि 50 ट्याप मेरो नेटले चाहिँ धान्न सक्दैन, अनि त्यही भएर चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ 50 ट्याप लिनुभयो। मानिलिउँ यहाँ चाहिँ मैले चाहिँ अब एउटा कुरा चाहिँ मेरो 50 ट्याप चाहिँ अब नेटले धान्न नसकेको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई चाहिँ एक्जाम्पलको लागि चाहिँ थोरैबाट चाहिँ मैले तपाईँले देखाउँछु। यसरी तपाईँले चाहिँ खोलेपछि तपाईँको चाहिँ सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ होइन, 2, 4, 10, 30, 50। अब मैले तपाईँहरूलाई चाहिँ सानो मात्रै मैले देखाउँछु है, किनकि मेरो नेट स्पिड छैन, तपाईँ मैले अघि नै भनिसकेको तपाईँको नेट अनुसार तपाईँले ट्याप लिनुपर्छ,
तपाईँको जति नेट चल्छ त्यति नै चाहिँ तपाईँको चाहिँ वाच टाइम चाहिँ मतलब ड्रप हुँदैन, तपाईँको भिपिएन कनेक्ट पनि 100% हुनुपर्छ। यो कुरा याद राख्नुहोस्, म तपाईँहरूलाई चाहिँ यहाँ सिम्पली देखाउँदैछु। अब जस्तो कि मैले दुइटा स्क्रिनलाई चाहिँ ट्याप गरेँ, ट्याप गरेपछि अघि मैले तपाईँहरूलाई भनिसकेको छु लिङ्क कपी गर्नुहोस्। जुन चाहिँ लगआउट गर्नुभन्दा पहिले तपाईँको भिडियोको जुन चाहिँ लामो लिङ्क बनाउनु भएको छ भिडियो, त्यसको लिङ्क लिनुहोस् भनेर मैले अहिले लिइसकेको छु। तपाईँहरूले पनि लिनुभयो होला सायद सायद। त्यसपछि तपाईँहरूले चाहिँ यसरी पेस्ट गर्नुहोस्, पेस्ट गरेपछि सिम्पली यसलाई सर्च गरिदिनुहोस्। साथीहरू यसरी सिम्पली सर्च गरिसकेपछि अब तपाईँको चाहिँ Single, यहाँनिर एड आउँछ है। यो you एड आइरहेछ, have तपाईँहरूले चाहिँ people सबभर यो right एडलाई now. चाहिँ Seriously, हेरिदिनुहोस्, it's किनकि one of हामीले the फ्रीमै best काम aid गर्ने हो, त्यही apps. भएर चाहिँ यसले एड You'll fit दिइरहेछ। people, अब यो you'll एड put हाम्रो across सकियोस्, एड beautiful सकेपछि म designs तपाईँहरूलाई for चाहिँ you. यहाँनिर देखाउँछु लाइभ है। अब यो एड अब सकिँदैछ साथीहरू। त्यसपछि तपाईँहरूले चाहिँ यहाँनिर अब हेर्नु होला साथीहरू, अब वेट गरौँ। अब तपाईँको एड सकिँदैछ, अब साथीहरू ओके, यसलाई चाहिँ काटेर फालिदिउँ। अब हेर्नुहोस् दुइटा ट्याब मैले लिइसकेको साथीहरू, दुइटा ट्याब लिइसकेको छु सिम्पली। अब यो तपाईँको चाहिँ दुइटा ट्याब चाहिँ अब चलाउनु पऱ्यो भनेपछि तपाईँले चाहिँ सिम्पली यहाँनिर यो साउन्ड छ नि यसलाई चाहिँ अन गरिदिनुहोस्। घन्टा अब चाहिँ यसलाई पनि बस्नु अन पाउने गरिदिनुहोस्। हामीलाई धेरै अब गाह्रो यो चाहिँ पर्छ साथीहरू नयाँ तपाईँहरूको युट्युबर चाहिँ साथी. यहाँनिर त्यही भएर चलिरहेको छ है। आजको भिडियोबाट चाहिँ तपाईँको चाहिँ ज्यादातर दुइटा चल्न सुरु मैले भइसक्यो। वाच टाइम अब चाहिँ तपाईँले यहाँ देख्न नर्मली सक्नुहुन्छ, यहाँ हेर्नुहोस्, चाहिँदैन, अब अनि यहाँ हामीलाई हेर्नुहोस् धेरै यो गाह्रो पर्छ चलिरहेछ, नयाँ यहाँ युट्युबर चाहिँ. हेर्नुहोस् त्यही तपाईँहरूले भएर यहाँ चाहिँ देख्न आजको सक्नुहुन्छ है, भिडियोबाट चाहिँ यो ज्यादातर चाहिँ चलिरहेछ। अब घन्टा वाच तपाईँले टाइम चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, नर्मली तपाईँको नेट अनुसार चल्ने चाहिँदैन, हो। जति ट्याब नचाहिने लिए पनि तपाईँको भइसक्यो. यो नेट चाहिँ अनुसार चल्ने, युट्युबले जस्तो कि दुई एनाउन्समेंट घन्टा छब्बिस मिनट गरिसक्यो, चल्न सुरु तर भइसक्यो होइन, कसरी अब चाहिँदैन चल्न चाहिँ अब र नेट के लिए गर्दाखेरि चाहिँ जानेको वाच चाहिँ टाइम चल्न बिनै चल्ने छैन। अब हामीले चाहिँ तपाईँको हाम्रो नेट युट्युब एकछिनपछि यो च्यानललाई पनि चाहिँ अब मोनिटाइज चल्न गर्न सुरु हुन्छ सकिन्छ भन्ने नेट कुरा अनुसार चाहिँ तपाईँहरूलाई चाहिँ यो ए चाहिँ टु चल्ने जेड हो। अब सिकाउँछु जति साथीहरू. ट्याब पनि तपाईँले चाहिँ लिएर चाहिँ सिकाउनु भन्दा यसलाई पहिला चाहिँ यदि वाच मेरो टाइम च्यानलमा स्टडी चाहिँ नयाँ तपाईँले हुनुहुन्छ चाहिँ भने यहाँबाट तपाईँहरूले मेरो इन्क्रिज गर्न च्यानललाई सक्नुहुन्छ। सब्सक्राइब तर गर्न याद भुल्दैन गर्नुहोस्, मैले साथी तपाईँलाई फेरि भनेपछि पनि भेट्छु भन्दैछु, याद भेट्छु गर्नुहोस् तपाईँको तपाईँको नेट नेट स्पिड स्पिड हुनु हुनु पऱ्यो, भएन है तपाईँको भिडियो भिपिएन अनलोड चाहिँ गरेसँगै सबैभन्दा डिस्कनेक्ट पहिला हुनु चाहिँ भएन, तपाईँले तपाईँहरूसँग चाहिँ वाच टाइम भेट्छ कम्प्लिटली भन्दै पाउन सक्नुहुन्छ साथीहरू है त साथीहरू। फेरि पनि म ओके तपाईँहरूलाई के भन्न साथीहरू, चाहन्छु यो भने भिडियोबाट तपाईँले भिडियो चाहिँ के कति बुझ्नु सुरु भयो, गर्नुभन्दा पहिला मैले अब आशा तपाईँहरूले गरेको चाहिँ छु पक्कै भिडियो पनि स्किप तपाईँले भिडियो नगरिकन हेर्नु होला। बुझेर मैले तपाईँहरूलाई तपाईँले चाहिँ पनि टोटल यसरी वाच वाच टाइम टाइम कम्प्लिट गर्नुहुनेछ मैले भन्दै मौखिक भिडियोबाट बिदा रूपमा हुन चाहन्छु। बाई, सम्झाउने टेक कोसिस केयर। गर्नेछु, बुझाउने कोसिस गर्नेछु।